आइसिटी फ्रेम हेरिरहनुभएका सम्पूर्ण भ्युअर्सलाई म अनिसा श्रेष्ठको तर्फबाट नमस्कार र आज हामी क्यान कम्प्लेको दोस्रो दिनमा भ्रिगुटी मण्डपमा आइपुगेका छौँ र हामीसँग हुनुहुन्छ क्यानका मध्यमाञ्चलका केन्द्रीय सदस्य श्यामबल श्रेष्ठज्यू हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा धन्यवाद नाम चाहिँ सच्याउन होला श्यामकल श्रेष्ठ हो हामीले यो क्यान अब पहिला पहिला इन्फोटेक भन्ने हुन्थ्यो होइन धेरैचोटि यस्तो एक्जिबिसनहरू भइसकेको छ एक्सपोहरू भइसकेको छ तपाईँले पहिलाको एक्सपोहरूमा र अहिलेको एक्सपोमा के भिन्नता पाउनुभएको छ अब यस्तो छ यो क्यान महासङ्घले स्थापना गरेको यो क्यान इन्फोटेक भनेको एउटा देशकै ठुलो मेगा इभेन्ट हो र यो क्यान कम्टेक भनेको यस वर्ष यो 2016 मात्रै नयाँ ब्रान्डका साथ चाहिँ लन्च गरेको हो अनि त्यसले गर्दाखेरि यसमा चाहिँ समेटिने विषयवस्तु भनेको चाहिँ कम्युनिकेसन मिडियामा प्रयोग हुने जति पनि टेक्नोलोजीहरू छ त्यसलाई चाहिँ छुट्टै प्रकारले फरक समयमा प्रस्तुत गर्ने भन्ने एउटा महासङ्घको निर्णय भयो बमोजिम यो कम्टेकको चाहिँ यसपालिबाट सुरुवात मात्रै गरिएको हो र भविष्यमा यो कम्टेक एज अ एउटा तपाईँको क्यान इन्फोटेक जस्तै छुट्टै ब्रान्डको रूपमा अगाडि आउँछ भन्ने मलाई लाग्छ हजुर आज क्यान कम्टेकको दोस्रो दिन भिजिटर्सहरूको फ्लो कस्तो रहेको छ त अब आशा गरे अनुसार त्यसरी त देखिएको छैन तर मेलाको यो पहिलो मेला त्यसमा पनि नयाँ ब्रान्डलाई जुन प्रस्तुतिकरण हामीले गरिरहेका छौँ र त्यो बमोजिम हामी आशावादी छौँ कि हामीले आशा गरे बमोजिम नपुगे पनि भिजिटरहरूको फ्लो चाहिँ केही बढ्दै गएको हामीले पाएका छौँ र भोलि अब बिदाको दिन पनि परेको हुनाले भोलि शनिबार बिदाको दिन पनि परेको हुनाले यसमा अझै भिजिटर बढ्छ भन्ने हामीले लागिरहेको छ त्यसले गर्दाखेरि नयाँ ब्रान्ड हो नयाँ सोच हो नयाँ समयमा प्रस्तुत भएको कारणले गर्दाखेरि भिजिटर कम हुनुमा चाहिँ अलिकति हाम्रो अब इन्टरनल्ली प्रचार प्रसार अलिकति कमी भएको हो कि कमजोरी भएको हो कि भन्ने भान चाहिँ हामीलाई भइरहेको छ क्यान कम्टेकमा अहिले नयाँ नयाँ टेक्नोलोजीहरू कस्तो कस्तो टेक्नोलोजी देख्न पाउँछन् त दर्शकहरूले मोबाइल टेक्नोलोजी अनि कम्युनिकेसन टेक्नोलोजी भन्नाले इन्टरनेट सम्बन्धी कुराहरू त्यसपछि सेक्युरिटी सम्बन्धी कुराहरू छ त्यस्तै गरी आगलागीबाट बच्न सकिने फायर ब्लास्टका कुराहरू पनि भित्र राखिएका छन् अरू विभिन्न टेक्नोलोजीका कुराहरू पनि छन् अब त्यसमा मैले सबै कुरो यहाँ भन्ने भन्दा पनि म यो च्यानल हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई एकपटक कम्टेकमा आएर हेरिदिनु भयो भने मैले प्रस्तुतिकरण गरेको भन्दा पनि फरक प्रकृतिले यहाँले पाउनुहुनेछ भन्ने म आशा गर्दछु क्यान कम्टेकको मेन मोटिभ चाहिँ के होला बिजनेस पोइन्ट अफ भ्यू भन्न सकिन्छ कि हाम्रो नयाँ इनोभेसन जुन स्टुडेन्टहरूलाई मोटिभेट गर्नलाई होला यसमा दुइटै कुरा आउँछ एउटा त व्यवसायहरूको व्यवसाय प्रवर्धन पनि हो क्यान एउटा व्यवसायहरूको छाता सङ्गठन पनि भएको कारणले गर्दाखेरि व्यवसायहरूको बजार प्रवर्धन गर्ने व्यवसाय प्रवर्धन गर्ने पनि यसको चाहिँ उद्देश्य रहेको हुन्छ तर अहिलेको कम्टेकको खास उद्देश्य भनेको तपाईँले भने जस्तै नयाँ प्रविधिहरूको प्रस्तुतिकरण नै हो हजुर हाम्रो कार्यक्रममा आइदिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद छ यहाँलाई पनि धेरै धेरै धन्यवाद थ्याङ्क यू एन्ड भ्युअर्स प्लिज डु लाइक कमेन्ट एन्ड सब्सक्राइब आवर च्यानल आइसिटी फ्रेम थ्याङ्क यू